हेलो, वेलकम टू माय यूट्यूब चैनल। आज म तपाईहरुलाई एमएस वर्ड में चाहिँ नोटबुक पेज कसरी हामी डिजाइन गर्न सक्छौ त्यसको बारे में संपूर्ण जानकारी स्टेप बाय स्टेप तपाईहरुलाई गरेर यहाँ चाहिँ देखाउने छु। जस्तै हामीले नोट पेज बुक भनेको हामीले नोटबुक पेज हामीले यसरी चाहिँ यसै तरिकाले हामी कसरी चाहिँ डिजाइन गर्न सक्छौ जस्ट हामीले दुई तीन मिनटमा। फर्स्ट में हामी के गर्नु पर्यो भने जस्ट हामी फाइल में जाने, फाइल में गएर न्यू पेज में गएर के गर्ने त ब्लैंक डकुमेंट क्लिक गर्ने। यति गरिसकेपछि अब हामीले लेआउट में जाने पेज सेटअप गर्नको लागि। त्यसपछि साइज में गएर मैले A4 साइज में क्लिक गरे र यसको मार्जिन मार्जिनमा गएर हामी के गर्यो त कस्टम मार्जिनमा जाने। कस्टम मार्जिनमा गएर यसको टप लेफ्ट राइट सबै कुराहरु 00 चाहिँ गर्दिने। यसरी गरिसकेपछि मैले ओके मा क्लिक गर्ने। त्यसपछि इग्नोर गर्दिने र अब हामीले इन्सर्टमा गएर कहाँ जानु पर्यो टेबल। टेबलमा गएर हामी कहाँ जाने त इन्सर्ट टेबलमा जाने। जस्ट यो 1/6 को हामी 1/ कति हुन्छ 8 यो चाहिँ तपाईले लिनु पर्यो। यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो त यो चारवटा क्रसर चाहिँ लेफ्ट क्लिक गरेर तलतिर माउसलाई के गर्ने त ड्र्याग गर्ने है। ड्र्याग गर्ने यो चारवटा क्रसरमा लेफ्ट क्लिक गर्ने सबै सिलेक्ट हुन्छ, यसलाई जहाँ पनि लान मिल्छ यो टेबललाई है। मैले यतिमा सपोर्ट ड्र्याग गरे ल यतिमा ड्र्याग गरिसकेपछि अब मैले के गर्नु पर्यो भने जस्ट हामी यसलाई चारवटा क्रसरमा क्लिक गर्ने सबै सिलेक्ट हुन्छ। लेआउटमा गएर तपाईले यहाँबाट यसको साइजहरु इन्क्रीज डिक्रीज गर्न पाउँछौमी। भने मैले 0.3 को साइजमा राखे ल। यति गरिसकेपछि अब मैले के गरे भने जस्ट हामी यही साइजमा गएर हामीले टेबल ड्र गर्दाखेरि तपाईको डिजाइन र लेआउटको अप्सन आउने हो। अब हामी लेआउटमा गएर जस्ट यहाँ इन्सर्ट बिलो गर्दै जाने। यसको अर्थ हामी यहाँबाट रो चाहिँ इन्सर्ट गर्न पाउँछौमी ल। यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो इन्सर्टमा जाने, सेपमा जाने। सेपमा गरे यस लाइन, यो लाइनलाई सेप सँग होल्ड गर्दै हामी ड्र्याग गर्नु पर्यो। स्ट्रेट लाइन हुन्छ है, सिधा लाइन। यति गरिसकेपछि अब हामी लाइनमा क्लिक गर्दाखेरि माथि फर्म्याटको अप्सन आउँछ। अब हामी सेप आउटलाइनमा गएर वेटमा गएर यसको वेट पनि बढाइदिए अलि र यसलाई मैले कलर पनि हालदिए। यसलाई नै मैले के गरे त राइट क्लिक गरेर कपी, त्यसपछि अर्को मैले राइट क्लिक गरेर फेरि यसलाई पेस्टमा क्लिक गरे र यसको मैले अलि माथितिर गर्दिए। यसलाई मैले आउटलाइनमा गएर वेटमा गएर अलि मोटो गरिदिए, तल पनि थोरै अलि मोटो चाहिँ बनाइदिए। अब यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो त यो दुईटैलाई मैले शिफ्ट गरेर सिलेक्ट गरे, अनि थोरै तलतिर ड्र्याग गर्दिए। अब हामीले के गर्नु पर्यो यहाँबाट यसको लाइन पनि फुल चाहिँ तान्दिने। अब फेरि इन्सर्टमा जाने, सेपमा जाने, तलपट्टि यहाँ चाहिँ एउटा बक्स, यसलाई मैले यसरी ड्र्याग गरे, यसको मैले यहाँबाट ठुलो पनि बनाइदिए र सेप फिलमा गएर यसलाई नो फिल गरिदिए। आउटलाइनमा गएर रेड कलर र यसलाई पनि अब हामीले थोरै अलि अपमा गरे। यसमा लेख्नु पर्यो भने राइट क्लिक गरेर मैले जस्ट हामी यसमा राइट क्लिक गर्नु पर्यो, सेपमा एडजस्टमा क्लिक गरिदिने, सेन्टरमा लेफ्ट साइडमा क्लिक गर्ने। यहाँ गएर के हुन्छ त जस्तै अब हाम्रो यसको मैले यहाँबाट कलर पनि हालिदिएँ
यो दुईटालाई मैले सिलेक्ट गरेर यसको स्पेस मैले कम गर्दिए। यसमा गएर रिमुभ स्पेस आउट अफ प्याराग्राफ गरेँ। अब मैले तलबाट पनि इन्सर्टमा गएर सेपमा गएर जस्ट एउटा लाइन माथिबाट यहाँबाट मैले मिलाएर ड्र्याग चाहिँ गर्दिएँ। सपोज अलि थोरै राइट साइडतिर गरेँ र यसलाई पनि सेप आउटलाइनमा गएर रेड कलर र यसलाई पनि मैले आउटलाइनमा गएर अलि वेट चाहिँ बढाइदिएँ थोरै। यसमा नै मैले फेरि यसलाई डुप्लिकेट राइट क्लिक गरेर कपी यही सेपमा मैले के गरेँ त फेरि राइट क्लिक गरेर के गर्नु पर्यो त पेस्टमा क्लिक गर्ने। यसलाई अब वेटमा गएर अलि साइड पातलो चाहिँ बनाइदिने। ल यसरी तपाईँले के गर्न सक्नुहुन्छ त एकदम इजी तरिकाले वर्डमा चाहिँ नोटबुक चाहिँ हामीले के गर्न सक्छौँ त डिजाइन चाहिँ मजाले चाहिँ गर्न सक्छौँ। आई होप तपाईँहरूलाई यो भिडियो एकदमै मन परेको होला। यो भिडियो मन परेमा सेयर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युब माई भिडियो।